आजका गरिब मान्छेहरू ती हुन् जसले आफूसँग नभएको पैसा र समयको सुरक्षाको लागि काम गरिरहेका छन्। त्यसैले यदि धनी अथवा सम्पन्न बन्नु छ भने आफूसँग नभएको चिजको होइन, तपाईले आफूसँग भएको ट्यालेन्ट र खुबीको संरक्षण भन्दा पनि सदुपयोग गर्नै पर्ने हुन्छ। हेलो फ्रेन्ड्स, आज म पैसा र समय दुवै चिज नै छैन भने पनि महान जिन्दगी कसरी बाँच्ने भन्ने प्रश्नमाथि नै चर्चा गर्न गइरहेको छु। आशा गर्दछु भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ र आफ्नो ज्ञानको अन्डरस्ट्यान्डिङलाई बढाउनुहुनेछ भनेर। र यदि तपाईँ हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको छ भने कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोस्, ताकि तपाईको सफलताको इन्स्पिरेसनको लागि हामीले काम गर्न सकौं। यस दुनियाँमा धेरै चिजहरू मध्ये मान्छेहरूको लागि एउटा च्यालेन्जको विषय के पनि बनेको छ त भन्दा पैसा र समय दुवै चिज नै नहुँदा पनि आखिर जिन्दगीलाई महानताको बाटोमा कसरी अगाडि बढाउने त भनेर। किनकि यस संसारका प्राय मान्छेहरूसँग नै एउटा सामान्य जिन्दगी जिउनको लागि पनि उसँग पैसा र समय नै छैन। र तपाईले यो कुरामाथि पनि ध्यान दिनै पर्ने हुन्छ कि ती मान्छेहरूले मेहनत नगरेका पनि होइनन्। तिनीहरूले आफ्नो जिन्दगीमा अथाह मेहनत पनि गरेकै हुन्, तर पनि तिनीहरूले आफूले चाहेको जिन्दगी भने बाँच्नै सकिरहेका हुँदैनन्। त्यसैले मैले यस भिडियोमा त्यो मेहनतलाई तपाईले चाहेको जिन्दगी बनाउनको लागि कसरी सदुपयोग गर्ने भनेर 7 वटा उपायहरूको बारेमा चर्चा गर्ने कोसिस गरेको छु। आशा गर्दछु ती उपायहरूले तपाईको जिन्दगी बदल्नको लागि मद्दत गर्नेछ भनेर। सर्वप्रथम त यहाँ हरेक मान्छेहरूले यो कुरा बुझ्नै पर्ने हुन्छ कि आज मान्छेहरूको लागि एकदमै जटिल बनेको कुरा के छ त भन्दाखेरि यदि जिन्दगीमा पैसालाई प्राथमिकता दियो भने सोचेको जसरी बाँच्नको लागि समय नै हुँदैन, र यदि सोचेको जसरी जिन्दगी बाँचो भने आफूसँग पैसा नै हुँदैन। तर विडम्बनाको कुरा के छ त भन्दाखेरि आज प्राय मान्छेहरूसँग न त पैसा छ न त आफूले सोचेको जसरी बाँच्नको लागि समय नै। आज मान्छेहरू पैसा र समयको जन्जालमा यसरी फसिसकेको छ, न त ऊ त्यहाँबाट निस्कन सकिरहेको छ, न त कुनै प्रगति नै गर्न सकिरहेको छ। त्यसैले मित्रहरू, यदि तपाईको जिन्दगी पनि यही दौडबाट अगाडि बढिरहेको छ भने यो भिडियो तपाईको लागि नै बनाइएको हो। त्यसैले भिडियोलाई अन्तिमसम्म अवश्य नै हेर्नुहोस्। र अब कुरा गरौँ पैसा र समय दुवै चिज नै नहुँदा पनि महान जिन्दगी कसरी बाँच्ने त भनेर। त्यसको लागि नम्बर 1 मा तपाईँ टिनेजर, युवा अथवा वृद्ध भए पनि आजैबाट पैसा र समयको लागि काम गर्न सुरु गर्नुहोस्। हाम्रो नेपाली समाजको धेरै पोइन्टहरू मध्ये एउटा नेगेटिभ पोइन्ट के पनि रहेको छ त भन्दाखेरि यहाँ एउटा निश्चित समयपछि मात्रै पैसा र समयको लागि काम गर्ने गरिन्छ। त्यसैले यदि तपाईँ अहिले स्टुडेन्ट भए पनि, टिनेजर, युवा अथवा वृद्ध नै भए पनि आजैबाट इन्कम र टाइमको लागि काम गर्न सुरु गर्नुहोस्। तपाईले जे आउँछ त्यसलाई नै इन्कम सोर्स बनाउनुहोस्। आइपिओ भर्नुहोस्, शेयर मार्केटमा इन्भेस्ट गर्नुहोस्, ट्युसन पढाउनुहोस् अथवा युट्युब भिडियो नै बनाउनुहोस्। तर कृपया काम गर्न भने आजैबाट अवश्य नै सुरु गर्नुहोस्। त्यसैगरी नम्बर 2 मा तपाईले गरिरहेको काम यदि तपाईको सपना होइन भने त्यसलाई छाडिदिनुहोस्। यहाँ प्राय मान्छेहरूले के गरिरहेको छ त भन्दाखेरि आफूले गरिरहेको काम आफ्नो सपना पनि होइन, लक्ष्य पनि होइन, र त्यो कामले आर्थिक रूपले स्वतन्त्र पनि बनाउन सकिराखेको छैन। तर पनि त्यो कामलाई मान्छेहरूले समाएरै बसिरहेको अवस्था छ। त्यसैले मित्रहरू, जुन कामले तपाईलाई आफ्नो लक्ष्य उद्देश्यसम्म पुर्याउन सक्दैन, जुन कामले तपाईलाई आर्थिक रूपले स्वतन्त्र बनाउन सक्दैन, र जुन काम तपाईको सपना नै होइन,
त्यो काम गर्नु भनेको तपाईले समयलाई बर्बाद गरे जस्तो मात्रै हो। त्यसैले तपाईले आजसम्म गरिरहेको काम यदि तपाईको सफल जीवनको फेभरमा छैन भने त्यसलाई ड्रप गरिदिनुहोस्, किनकि त्यो काम गर्नु भनेको तपाईको समय सँगसँगै जिन्दगीलाई बर्बाद गर्नु मात्रै हो। त्यसैगरी नम्बर 3 मा तपाई फिक्स इन्कम भएको कामको पछि नलाग्नुहोस्। यदि तपाईले महान जिन्दगी जिउनु छ भने सबैभन्दा पहिले त तपाई 10-5 को ड्युटीको झन्झटबाट बाहिर निस्कनै पर्ने हुन्छ। त्यसैगरी यदि तपाईलाई टाइम फ्रिडम सँगसँगै आर्थिक रूपले स्वतन्त्र बन्नु छ भने फिक्स इन्कम भएको कामको बोझबाट पनि बाहिर निस्कनै पर्ने हुन्छ, किनकि फिक्स इन्कम एउटा त्यो इन्कम हो जसले तपाईलाई आर्थिक रूपले स्वतन्त्र बनाउनै सक्दैन। मानौ तपाई आर्थिक रूपले स्वतन्त्र बन्नु भयो भने पनि तपाईसँग समयको स्वतन्त्रता भने कहिले पनि हुँदैन। त्यसैले यदि तपाईसँग पैसा पनि छैन र समय पनि छैन भने आजैबाट फिक्स इन्कमको लागि काम गर्न छोडेर पैसा र समयको फ्लोको लागि काम गर्नै पर्ने हुन्छ। त्यसैगरी नम्बर 4 मा तपाई दुनियाँको जुनसुकै ठाउँबाट गर्न मिल्ने कामलाई सपना बनाउनुहोस्। जति मेहनत गर्दा पनि यदि तपाईसँग पैसा पनि छैन र समय पनि छैन भने तपाईले आजसम्म गरिरहेको काम भन्दा पनि दुनियाँको जुनसुकै ठाउँबाट गर्न मिल्ने कामलाई आफ्नो सपना बनाएर त्यसको लागि नै लाग्नै पर्ने हुन्छ, किनकि यदि तपाईलाई आफूले चाहेको जिन्दगी बाँच्नु छ भने हामीले पहिले नै कुरा गरिसकेका छौं कि तपाईसँग टाइम फ्रिडम सँगसँगै फाइनान्सियल फ्रिडम पनि हुनै पर्ने हुन्छ र त्यही फ्रिडम प्राप्त गर्नको लागि नै तपाईले सपना पनि यस्तो बनाउनु पर्दछ जसको लागि तपाई अफिस नै जान नपरोस्। जस्तै कि तपाईले फ्रीलान्सिङ गर्न सक्नुहुन्छ, फेसबुक भिडियो बनाउन सक्नुहुन्छ, युट्युब भिडियो बनाउन सक्नुहुन्छ, अथवा व्यवसाय नै यस्तो गर्नुहोस् जसलाई तपाईले दुनियाँको जुनसुकै ठाउँबाट नि गर्न सकियोस्। त्यसैगरी नम्बर 5 मा तपाई समाजको पछाडि कहिले नलाग्नुहोस्। भनिन्छ नि तपाईले जस्तो मान्छेको संगत गर्नु हुनेछ अन्ततः तपाईको जिन्दगी पनि त्यस्तै नै बन्नेछ भनेर। र यदि तपाईले सही मान्छेको संगत गर्नु भयो भने त ल ठिकै छ, तपाईको जिन्दगी सही बाटोमै अगाडि बढ्नेछ। तर यदि तपाईले गलत मान्छेको संगत गर्नु भयो भने चाहिँ तपाईको जिन्दगी बर्बादीतिर नै अगाडि बढ्नेछ। र आज मान्छेहरूले गर्ने गलत संगतहरू मध्ये गर्न नहुने संगत भनेको तपाई समाजको पछाडि कहिले नलाग्नुहोस्, किनकि समाज नै एउटा त्यो चीज हो जहाँ तपाईले जति साथ र सहयोग पाउनु हुनेछ त्यो भन्दा बढी खुट्टा तान्ने मान्छेहरू तपाईले बढी पाउनु हुनेछ। र तपाईले यो कुरा पनि बुझ्नै पर्ने हुन्छ कि समाजले नयाँ प्रविधि र नयाँ कुरालाई कहिले पनि एक्सेप्ट गर्नै चाहदैन। र यदि तपाईले आफ्नो जिन्दगीलाई नयाँ मोडमा लगाउन चाहनुहुन्छ भने समाजको सोच विचारबाट बाहिर निस्कनै पर्ने हुन्छ। त्यसैगरी नम्बर 6 मा तपाई दुनियाँको ट्रेन्ड सँगसँगै चल्ने कोसिस गर्नुहोस्। मित्रहरू, भनिन्छ नि आजका धनी मान्छेहरू ती हुन् जोसँग आज सबैभन्दा बढी इन्फर्मेसन छ। त्यसैले यदि तपाईलाई महान जिन्दगी जिउनु छ भने तपाईले दुनियाँको ट्रेन्ड सँगसँगै चल्ने कोसिस गर्नै पर्ने हुन्छ, किनकि प्रविधिको विकास यति चाँडै भइरहेको छ कि यदि तपाई त्यो सँगसँगै चल्ने कोसिस गर्नु भएन भने हुन सक्छ तपाईले देखेको महान जिन्दगीको सपना एकादेशको कथा झैं बन्नेछ। त्यसैले आफूले चाहेको जिन्दगी बाँच्नको लागि दुनियाँको ट्रेन्डको हिसाबले आफूलाई चलाउनै पर्ने हुन्छ अथवा प्रविधिको विकास सँगसँगै आफूलाई बदल्नै पर्ने हुन्छ। अनि मात्र
तपाईले पैसा सँगसँगै महान जिन्दगी जिउनको लागि समय पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी नम्बर 7 मा तपाई आफूले आफैसँग च्यालेन्ज गर्ने बानी बसाल्नुहोस्। पछिल्लो समय वैज्ञानिकहरूले पत्ता लगाएको कुरा के छ त भन्दाखेरि यदि मानव मस्तिष्कको क्षमतालाई बढाइराख्नु छ भने त्यसलाई कहीँ न कहीँ प्रयोगमा ल्याउनै पर्ने हुन्छ। अन्यथा यदि तपाईले आफ्नो ब्रेनलाई प्रयोगमा ल्याउनु भएन भने त्यसको क्षमता आफै नै घटेर जानेछ। त्यसैले तपाईले आफ्नो ब्रेनलाई शक्तिशाली बनाउनको लागि, आफ्नो कार्यक्षमतालाई बढाउनको लागि, आफ्नो दक्षतालाई निखार्नको लागि तपाईले आफूले आफैसँग च्यालेन्ज गर्ने बानी बसाल्नै पर्ने हुन्छ। तपाईले आफ्नो ब्रेनलाई पोजिटिभ तरिकाले प्रेसरमा राख्नै पर्ने हुन्छ। अनि मात्र तपाईको ब्रेन सेलले तपाईले चाहेको जसरी काम गर्नेछ र तपाईसँग पैसा र समय दुवै चिज नै नहुँदा पनि त्यसले महान जिन्दगी बाँच्नको लागि मद्दत गर्नेछ। भिडियो मन परे लाइक, कमेन्ट अनि शेयर गर्न नबिर्सिनुहोला। र यस्तै नै ग्रेट मोटिभेसनको लागि हाम्रो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोस्। र अन्तमा यति मात्रै भन्न चाहन्छु, संसार बदल्नेहरू कुनै फरक ठाउँबाट आएका हुँदैनन्। तिनीहरू पनि तपाईँ जस्तै एउटा सामान्य मान्छे नै हुन्। फरक यति मात्रै हो कि तिनीहरूले काम गर्ने तरिकामा परिवर्तन ल्याए र सफल बने। थ्याङ्क यू।